Hello dear students, welcome. In today's class we are going to learn one short story. This short story was written by one very famous writer, Leo Tolstoy, who was a famous Russian writer and a master of realistic fiction. Aajako hamro class ma hami sansar prasiddha Russian story writer Leo Tolstoy dwara lekhieko story द डेथ अफ इवान इलिच को नेपालीमा यसको कथा चर्चा गर्न गइरहेका छौँ. द डेथ अफ इवान इलिच शीर्षकमा लेखिएको यो कथा लियो टल्स्टय जुन प्रख्यात रसियन कथाकार पनि हुन्, उनलाई मास्टर अफ रियलिस्टिक फिक्सन पनि भनेर भन्ने गरिन्छ, र उहाँको जन्म 1828 र मृत्यु 1910 रहेको छ. र द डेथ अफ इवान इलिच भन्ने यो छोटो स्टोरी जसलाई नोभेला पनि भनिन्छ, नोभेला हो यो, यो चाहिँ 1886 पब्लिस गरिएको थियो. द डेथ अफ इवान इलिच भन्ने यो नोभेलामा 12 चैप्टर रहेका छन्. र यसमा यसका मुख्य पात्रहरूमा इवान इलिच जुन यो स्टोरीको प्रोटागोनिस्ट हुन् इवान इलिच, त्यस्तै जेरासिम इवान इलिच जब बिरामी हुन्छन्, अस्वस्थ हुन्छन्, उनलाई हेरचाह गर्नको लागि एकजना राखिएको हुन्छ जेरासिम, त्यस्तै गरेर पिटर इभानोभिच इभान इलिचको साथी हुन्छन्, प्रास्कोभा फेडरनोभा उनी चाहिँ इभान इलिचको चाहिँ श्रीमती हुन्छन्, स्वार्ज चाहिँ इभान इलिचको फ्रेन्ड साथी हुन्छन्, त्यस्तै गरेर भ्लादिमिर इभानिच इभानको छोरा कान्छो छोरा हुन्छन्, र अर्को लिसा चाहिँ यिनी जेठी छोरी हुन्छन्, र फेडर पेट्रोभिच चाहिँ लिसाको चाहिँ फियान्स हुन्छन्. र यसरी यो कथा द डेथ अफ इभान इलिच भन्ने यो कथामा चाहिँ इभान इलिच जुन मुख्य पात्र हुन्, जेरासिम जुन इभान इलिचको हेरचाह गर्न राखिएको क्यारेक्टर हुन्, र पिटर इभानोभिच जुन चाहिँ इभान इलिचको साथी हुन्, र प्रास्कोभा फेडरनोभा जुन इभान इलिचको श्रीमती हुन्, र स्वार्ज इभान इलिचको चाहिँ साथी हुन्, अनि त्यस्तै गरेर चाहिँ भ्लादिमिर इभानिच इभानको छोरा कान्छो छोरा, अनि लिसा चाहिँ इभानको छोरी, र फेडर पेट्रोभिच र लिसाको फियान्स रहेका छन्. र यो कथा 12 च्याप्टरमा लेखिएको छ, र जब कथाको सुरुवात हुँदा यसको पहिलो च्याप्टरमा एउटा अदालतमा काम गर्ने जजहरूको एउटा प्राइभेट रूपमा उनीहरू बसिरहेका हुन्छन्, र त्यसमा इभान इलिचका साथीहरू पिटर इभानोभिच, स्वार्ज अन्य साथीहरू त्यहाँ बसेर छलफल गरिरहेका हुन्छन्. त्यति नै बेला उनीहरूले एउटा पत्रिकाको एडिटर लाइनमा पढिरहेका हुन्छन्, अनि उनीहरूलाई त्यहाँ जानकारी थाहा हुन्छ कि उनीहरूको कलिग इभान इलिचको मृत्यु भएछ. जब यो सूचना इभान इलिचका साथीहरूले थाहा पाउँछन्, उनीहरू खुसी हुन्छन्, किनभने उनीहरू अबदेखि इभान इलिचको अवस्था कस्तो भयो, उसलाई के भइरहेको छ भनेर उसको घर सोध्न जान पर्ने भएन. लामो समयदेखि इभान इलिच अस्वस्थ भएर आफ्नै घरमा बसिरहेका थिए, उनी बिरामीले ग्रसित रहेका थिए, र उनलाई अब उनको घरमा के छ अवस्था, स्वास्थ्य अवस्था के छ भनेर बुझ्न जानको लागि आवश्यक परेन भनेर उनीहरू खुसी थिए. र अर्कोतिर इभान इलिच त्यही अदालतको जज पनि रहेका थिए, उनको मृत्युपछि उनको जुन पोजिसन खाली रह्यो अनि अरूको प्रमोसन हुन्छ भन्ने बारेमा उनीहरू पनि छलफल गरिरहेका थिए. र जब अफिसियल टाइम सकिसकेपछि पिटर इभानोभिच जुन इभान इलिचको साथी थिए, पिटर इभानोभिच चाहिँ इभान इलिचको घरमा जान्छन्, उनलाई अन्तिमपल्ट उनलाई हेर्न जान्छन्. जब पिटर इभानोभिचले इभान इलिचको लास देखे अनि उसको अनुहारमा एकदमै सुकुन छाएको थियो, र यस्तो लाग्थ्यो कि उसले कसैलाई चेतावनी वार्निङ दिँदैछ जस्तो उसको अनुहार देखाउँथ्यो, त्यसपछि पिटर इभानोभिचले उसको श्रीमती प्रास्कोभा फेडरनोभालाई भेट्यो. प्रास्कोभा फेडरनोभालाले के भनिन् भने विगत 3 दिन उनको लागि निकै जटिल थियो, उनी निकै तडपेका थिए, निकै ग्रसित भएका थिए भनेर इभानको श्रीमतीले पिटर इभानोभिचलाई भन्छन्. अनि उनले इभान इलिचको पेन्सनको बारेमा पनि पिटर इभानोभिचलाई कुरा गर्छन्. त्यसपछि पिटर इभानोभिचले उनीहरूको
परिवारको सदस्य भ्लादिमिर इवानिचलाई भेट्छन्। भ्लादिमिर इवानिच पनि कान्छो छोरा हुन्छन्। त्यसपछि उनको छोरी लिसालाई भेट्छन्, अनि फेडर पेट्रोभिचलाई भेट्छन्, अनि त्यसपछि जेरासिमलाई भेट्छन्। अनि पिटर इवानिचलाई यस्तो लाग्छ कि ती सबैमा सबभन्दा गम्भीर चाहिँ जेरासिमलाई देख्छन् पिटर इवानिचले। इवानिलिचको मृत्युमा जेरासिम निकै निराश भएको देख्छन्। तर त्यसको असर उसको श्रीमती, उसको छोरी अनि उसको फियान्सीमा देखिएको छैन। जेरासिमले भन्दै थिए यो संसारको नियमै यही हो, सबैजना भगवान्को पासमा विलिन हुनैपर्छ भन्ने भन्ने कुरा गर्दै थिए जेरासिमले। त्यसपछि पिटर इवानिच आफ्नो साथी स्वार्जको साथमा बाहिर निस्कन्छन्। यसपछि जब च्याप्टर टू स्टार्ट हुन्छ र यसमा कथाकार लियो टल्स्टयले हामीलाई 30 वर्ष पछाडि इवानिलिचको जीवनको बारेमा बताउँछन्। वास्तवमा इवानिलिचको मृत्यु 45 वर्षको उमेरमा भएको हुन्छ र 30 वर्ष पछाडि इवानिलिच कस्तो स्वभावको थियो भन्ने बारेमा यो कथा मोडिएको देखिन्छ। र इवानिलिचको जन्म एउटा मध्यमवर्गीय परिवारमा भएको थियो। ऊ अरूभन्दा अलिक बेग्लै स्वभावको थियो। समाजका अलिकति ठुला बडा मानिसहरूसँग सङ्गत गर्न रुचाउने स्वभावको उसको रहेको थियो। र ऊ एउटा ल स्कुलमा अध्ययन गरेको थियो। ल स्कुलमा पढ्दै गर्दा उसले धेरै साथीहरू बनाएको थियो। ऊ विभिन्न साथीहरूसँग कार्ड्सहरू प्ले गर्न जान्थ्यो, घुम्न जान्थ्यो। ऊ रमाइलो स्वभावको पनि रहेको थियो। यसरी घुम्ने जाँदा उसको भेट चाहिँ पास्को वा फेडेनुमासँग भेट भएको थियो र उनीहरू एकअर्कालाई प्रेम गरेर बिहे गरेका थिए। अनि त्यसपछि इवानिलिचले एउटा अदालतमा जजको रूपमा जागिर पाएको थियो। र इवानिलिच सधैँ एउटा सम्पन्न बन्नुपर्छ भन्ने मिसन पनि राखेको थियो। उसको स्वभाव त्यस्तो रहेको थियो। र यसरी इवानिलिच र प्रास्कनुवाको बिहे भइसकेको केही समय निकै राम्रोसँग बितेको थियो। जब प्रास्कनुवा फेडरनुवा प्रेग्नेन्ट भइन्, उनले इवानिलिचलाई अलिकति समस्या गरिन्। उनले हरेक कुरामा आफ्नो श्रीमानको कन्सन्ट्रेट हुनु भइदिए हुन्थ्यो भन्ने सोचाइले सानसानो कुरामा पनि इवानिलिचलाई समस्या पार्न लागिन्। इवानिलिच र प्रास्कनुवा फेडरनुवाको चाहिँ 4 सन्तान जन्मेका थिए, जसमा 2 मृत्यु भएको थियो भने जेटी छोरी लिजा र उनको छोरो चाहिँ भ्लादिमिर रहेका थिए। र यसरी प्रास्कनुवा र फेडनोविचको प्रास्कनुवा र इवानिलिचको सम्बन्ध बिस्तारै अलिकति चिसिँदै गएको थियो, बिग्रिँदै गएको थियो। उता भने इवानिलिचले एउटा अदालतको राम्रो जजको रूपमा ऊ जागिर पायो। अनि उसले त्यसले गर्दा उसले राम्रो घर किन्यो। उसले जुन घरको लागि उसले आफ्नो एम्बिसन गरेको थियो त्यो घर उसले किन्यो। अनि घर ठुलो घर किनिसकेपछि घर सजाउने क्रममा ऊ अचानक सिँढीबाट लड्यो। उसको भित्र शरीरमा अलिकति ठुलो चोटपटक लाग्यो। अनि उसले आफ्नो स्वास्थ्यलाई केयर गर्दै थियो। अनि धेरै समय उसले अफिसमा धेरै समय दिन सुरु गर्यो र घर परिवारमा भन्दा उसले अफिसमा अलिक धेरै समय दिँदै गयो। यसरी केही समय बित्दै जाँदाखेरि उसको देब्रेपट्टि शरीरको देब्रेपट्टि भागमा निकै पीडा भयो, उसलाई पेन भयो, दर्द भयो। उसले डक्टरकोमा गएर चाहिँ इवानिलिचले चेक गरायो। अनि कुनै डक्टरहरूले उनलाई एपेन्डिक्स भएको पनि भने। विभिन्न डक्टरहरूले विभिन्न किसिमको प्रतिक्रिया जनाए, तर इवानिलिचलाई इलिचको रोग निको भएन। ऊ बिस्तारै कमजोर हुँदै गयो। ऊ आफ्नो अफिसतिर जान नसक्ने भयो। ऊ आफ्नै घरमा थलिएर बस्ने अवस्था आयो। र यसरी ऊ आफै परिवारमा थलिएर बस्दै गर्दा उसलाई व्यवस्था गर्ने, परिवारका सदस्यहरू व्यवस्था गर्ने क्रम सुरु भयो। उसको श्रीमती प्रास्कनोभा अनि छोरी लिसा अनि उनको फियान्सी, त्यति बेला फियान्सी पनि भइसकेका थिए, उनले चाहिँ पनि व्यवस्था गर्ने प्रक्रिया सुरु भयो। इवानिलिचको मन्थली स्यालेरी आइरहेको थियो। त्यसले गर्दा उनीहरू चाहिँ त्यही स्यालेरीलाई चाहिँ उनीहरूले आफ्नो इवानिलिचको चाहिँ त्यसलाई मात्र माया गरेको देखिन्थ्यो, इवानिलिचको स्यालेरीलाई। तर इवानिलिच जुन ओछ्यानमा ऊ थलिएर रहेको थियो, उप्रति अलिकति कम व्यवस्था रहेको थियो। र जेरासिमलाई चाहिँ इवानिलिचको उपचार गर्नको लागि राखिएको थियो। यसरी इवानिलिच एकदमै कमजोर हुँदै गयो। र जब ऊ वर्तमान जीवनमा आयो, उसले आफ्नै वर्तमान जीवन पनि एकदम आर्टिफिसियल जस्तो लाग्न लागेको थियो। र एकपल्ट इवानिलिचले राति सपनामा चाहिँ उसले एउटा कालो बोरामा चाहिँ उसको पीडा अनि ऊ आफै चाहिँ त्यो भित्र बोराभित्र तानिरहेको थियो, भित्र जान लागिरहेको थियो। इवानिलिचले आफूलाई निकै कन्ट्रोल गर्यो। त्यो कालो बोराभित्र उसको पीडा र आफू चाहिँ नजानको लागि उसले निकै रोक्यो। अनि अन्तिममा ऊ बिउज्यो। यसरी इवानिलिच एकदमै आफूलाई एकदमै कमजोर हुँदै गयो, एकदमै निराश हुँदै गयो, एकदमै
दिनभन्दा दिन चाहिँ एकदमै कमजोर बढ्दै गयो इभानेलिस त उसले आफू बाध्य नमाच्ने जस्तो सङ्केत उसले पाइरहेको थियो उसलाई एकदम फरक फरक किसिमका सपनाहरू एकदमै फरक फरक किसिमको उसको मनमा विचारहरू भावनाहरू आइरहेका थिए इभानेलिस भने उसका साथीहरूले पनि उसलाई चाहिँ उसको बारेमा सोधखोज गर्दा गर्दा थाकिसकेका थिए उसलाई उसको स्वास्थ्य अवस्थाको बारेमा चाहिँ उनीहरूले सोध्दै गर्दाखेरि उनीहरू त्यसबाट बारम्बार सोधेर आउँदा उनीहरू वाक्क भएका थिए र यसरी 3 महिना बितिसकेको थियो इभानेलिस अस्वस्थ भएर ऊ चाहिँ एकदमै क्रमिक रूपमा उसको स्वास्थ्य बिग्रदै गइरहेको थियो भने अर्कोतिर इभानेलिसको छोरी लिसाको पेट्रोसँग फेडरो पेट्रोले बिहे गर्न चाहेको भन्ने कुरा चाहिँ प्रास्कोमा फेडरो नभए उनको श्रीमतीले इभानेलिसकोमा आएर सुनाउँछिन्। इभानेलिस आफै पीडामा थियो अनि उसले चाहिँ आफ्नो श्रीमतीलाई मलाई एकदमै आराम तरिकाले मर्न देऊ भनेर चाहिँ त्यो बेलामा उनले इभानेलिसले आफ्नो श्रीमतीलाई भन्छन्। प्रास्कोमा फेडरो मलाई परिवारका अन्य सदस्यहरू प्रास्कोमा फेडरो उनको श्रीमती अनि उनको श्रीमती अनि उनको छोरी यिनीहरूले आफ्नो इभानेलिसप्रति त्यति राम्रो श्रद्धाभाव राखेको देखिँदैन र उसको मृत्यु हुन 2 घन्टा अगाडि इभानेलिस सुतेको ओठानबाट बिउजिन्छन् र उनले चाहिँ आफ्नो श्रीमतीलाई आफ्नो छोरीहरूलाई चाहिँ सरी भन्न क्षमा प्रार्थी भएको र सरी भन्न चाहन्छन्। तर उनले सरी भन्दाखेरि चाहिँ उनको मुखबाट आवाज आउँदैन, उनले त्यो आवाजले व्यक्त गर्न सक्दैनन्। तर उनले बारम्बार अनौठो किसिमको फिलिङ्सहरू मनमा त्यस्तो भ्रमात्मक दृश्यहरू आउँछन्। उनले एकदमै चम्किलो प्रकाश जस्तो मानौ कि कुनै रेलवे स्टेसनमा चाहिँ आएको प्रकाश त्यो उनलाई पछाडितिर गइरहेको भान भएको हुन्छ तर उनी अगाडितिर गइरहेको हुन्छन्। उनलाई त्यस्तो त्यस्तो भानुहरू आइरहेको हुन्छ र अन्तिममा चाहिँ उनको मृत्यु हुन्छ। र यसरी यो स्टोरीमा चाहिँ इभानेलिस प्रोटागोनिस्ट रहेका छन् यो सर्ट स्टोरीमा, जसको मुख्य पात्र इभानेलिस उनको मृत्यु हुन्छ। र यसरी यो स्टोरीमा लियो टल्स्टयले चाहिँ आफ्नो वास्तविक रियलिस्टिक फिक्सनलाई यहाँनिर प्रस्तुत गर्नुभएको छ। अब हामी यो कथाको समरीतिर जान्छौँ। सम्पूर्ण विद्यार्थीहरूलाई यो समरी उपयोगी हुनसक्छ। मैले यहाँनिर यो समरीको बारेमा आई लाइक टु सो यु हियर द डेथ अफ इभानेलिस द्याट इज एन इन्ट्रेस्टिङ नोभेल रिटन बाई लियो टल्स्टय वाज बोर्न इन 1828 इट इज देयर यु क्यान सी हियर देन अकॉर्डिंग टू द स्टोरी इट बिगिन्स एट द क्रोनोलॉजिकल एंड ऑफ द स्टोरी अ ग्रुप ऑफ जजेस आर गैदर्ड टुगेदर इन अ प्राइवेट रूम ऑफ कोर्टियस वेयर पीटर इवानिस अ जज एंड क्लोज फ्रेंड ऑफ इवानिलिस अनाउंस दैट इवान हैज डाइड दे टॉक देयर दैट इज द समरी दैट इज द आइडिया यू कैन गेट इट दिस द स्टोरी स्ट्रिप्स दिस इज अ रियली इंटरेस्टिंग स्टोरी अबाउट लाइफ ऑफ द पर्सन इन मॉडर्न सोसाइटी यू कैन सी दैट You can go through this summary to understand it more clearly. That is the Ivan begins. You can go through there. That is the idea. This history really satirizes the family as well. And society as well. In the modern people have modernistic thinking, people have materialistic thinking. The result of materialistic thinking is that is shown through this story, the death of Ivanilis by Leo Tolstoy. Then here we can analyze the major theme of the story, that is the right of life. From the outset of novella it is clear that Tolstoy believed that there are two types of lives: artificial life represented by Ivan, Prosperova, Peter, and the most everyone in Ivan's society and company. It shows this life here. That can be the theme of this story, the right of life. Then another one is the inevitability of death. No one is stuck the death. No man is immortal. Every man have to satisfy. That can be also shown. That can be the theme of this story, the inevitability of death. Then the inner life versus outer life, for that we can go here. Much like the artificial authentic dichotomy, Tolstoy depicts that human existence as a conflict between the inner and outer, the spiritual life and the physical life, up until
chapter IX, that is shown here, 9. And then one is a reversal. Tolstoy incorporates several patterns or reversal into the structure of the novel. The novel starts with the death of Ivan Illich. Then the history turns back. That is, we can see here. It is an alienation. Another theme of the story is characteristic of the artificial life as well as of the purely physical life is the tendency toward alienation. We can see in the study. The next one is the pleasant, the purpura, and the decorous. We can see and contraction of the time and space. That can be the theme of this study. Another one is bourgeois society. Throughout the novel, it also depicts aristocratic society as a collection of self-interest, materialistic, shallow individual. We can see here. That is the history, the death of Ivan Illich. Okay, Eastern, I hope you got the concept. That is the essential study from B.A. fourth year, Literature for Language Development, that is from literary text. I hope Eastern got the concept very clearly. If you have any confusion regarding this, you can put a comment on my video there. Don't forget to subscribe, like, and share Versatile Learning Network. Hope to meet you in our next class, our next interesting story. Till then, take care. Goodbye.